प्लान चौपट भयो क्या यहाँ यहाँ अघि नै हामीले जहाँ हामीले कसरी थाहा भयो यहाँ हेर्नु सक्नुहुनेछ दाइको यो के अरे युट्युब होइन यसले बोक्दैछ होइन गुड हाई एभ्रिवन वेलकम ब्याक टु च्यानल सो आफ्टर लङ टाइम फेरि भिडियोमा आएको छु अनि आज चाहिँ हामी माछा मार्न गइरहेको छौँ गाइज होइन अनि हामीले माछा मार्नको लागि चाहिँ यो हाम्रो बाँस छ होइन यो बाँस चाहिँ अब आज हामी चाहिँ अब लगभग 5 किलोमिटर जस्तो हिँडेर चाहिँ यो लिएर जानुपर्ने छ अनि हामी चाहिँ यो सोल्टी खोला हो यो चाहिँ पछाडि देखेको तपाईँको पुल हो होइन सबैभन्दा अगाडि नै हामी तपाईँलाई चट्ट दामी माछा मारेर देखाउँ भनेको अनि हाम्रो टोलीहरू सबैजना रेडी भइसक्यो है त गाइज अनि हामी चाहिँ आज माछा बनाउने ठाउँ लोकेसन सबै कुरा देखाउँछौँ अनि आज हामी तपाईँलाई बबाल बबाल माछा देखाउँछु गाइज है त सो गाइज हामी चाहिँ अब म चाहिँ अब मास बोकेर जाँदैछु तर यहाँ हाम्रो केटाहरू भेटिरहेको छ होइन को केटाहरू भन्दाखेरि चाहिँ तपाईँलाई नजिकबाट देखाउँ होइन फेरि यताबाट कालो देख्छ क्या हेर्नु सक्नुहुनेछ दाइको यो के अरे युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर सब गरिदिनु होला सबै कुरा भयो कि भेसै लाउनु पर्यो नि त यो भर्खर दाइ गोल खेलेर आएको इज्जत ढाक्नु पर्यो त यस्तो मर्दको भरे फेरि अरूले देख्दाखेरि सब्सक्राइब चाहिँ गरिदिनु होला सबैले तिमीले सब्सक्राइब गरेको छैन भन्दैछ त म अब गरिदिन्छु पक्का म भरे हेर्छु घन्टी बजेको म थाहा पाउँछु नि फेरि ल जीवन गुरुङ हैन ल सिल्भर प्ले बटन जाऊ लगाइस ल अब चाहिँ हामी यहाँबाट भन केटाकेटी हो बिग फ्यान भन एकचोटि अनि ए हावा मान्छेहरू हो के अरे ओए लाग्छ भाटाले ल ल ल केटा ल जाऊ ल ल अहिले भरे आउनु भरे लगाइ त अब चाहिँ हामी यो खोला कसेर होइन हामी जाँदैछौँ हाम्रो केटाहरू चाहिँ अगाडि जाँदैछ ऊ पर होइन अब हामी चाहिँ अलिक तल गएर चाहिँ हामीले अब आज तपाईँहरूलाई माछा मारेर देखाउने हो होइन आफ्टर लङ टाइम भिडियोमा आएको होइन तपाईँलाई चाहिँ आज माछा देखाउनु पर्ने भएको कारणले गर्दा हामी निक्लिएको छौँ है त फिल्डमा लगाइज ल निक्लिन्छ आज सो गाइज अब मेरो बाँस चाहिँ मैले यसलाई बोकाएको होइन यसले बोक्दैछ होइन गुड अनि यसले चाहिँ एउटा बोक्दैछ ल मेरो चाहिँ एसिस्टेन्टहरू पनि भइसक्यो होइन तँलाई एउटा माछा ल मेरो दिन्छु एउटा है यसले पनि के बोल्छ त्यो जथा है बोल्नु हुँदैन सो गाइज हामी आज माछा मार्न लगाएको तर यहाँ तनाव भइसक्यो होइन प्लान चौपट भयो क्या यहाँ अघि नै हामीले जहाँ हामीले थुन्न भनेर आएको त्यहाँ चाहिँ पुरै सबैजनाले थुनेर चाहिँ अघि हानिदिइसकेको छ अनि हाम्रो बाँसहरू चाहिँ उता राख पैसा पर बाँस चाहिँ पर राख्नु गइरहेछ अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब त्यहाँ थुनेको ठाउँमा हामी हेर्न गइरहेछौँ होइन साँच्चै कि त्यहाँ थुनेको हो कि रहेछ भन्ने कुरा हेरौँ है त है गोपालजी खतम भयो इलेक्सन यहाँ खतम भयो यार होइन तेरिका यत्रो दुःख गरेर हामी यत्रो हिँड्दै आएको घाममा यस्तो कन्ट्रोल पर घाम छ है तेरिका मैले फेरि फुच्चे ग्याङ पनि ल्याएको थिएँ क्या यिनीहरू यस्तो फेरि आज त फेरि माछा पनि झिङ्गा लाला भयो त गाई अब त्यहाँ गएर चाहिँ हामी हेरौँ होइन कसले चाहिँ माछा मारेछ भनेर के यहीँका हाम्रो गाउँले साथीहरूले चाहिँ यहीँकोले चाहिँ हानिसकेको चाहिँ यार चौपट भयो नि प्लान त सबै चक्राचुर भयो यार खतरा आज माछा मारेर देखाउँ भनेको थियो त्यो सबै चौपट भयो यार हो यस्तो काँसघारीमा हामी तेरिका हो कस्तो खालको काँसघारी हो यो त यस्तो घारी हिँड्नुपर्ने हुन्छ धेरै दिन पछाडि अगार ठुलो माछाहरू आज छ भने झन् प्रो फिसरमेनहरूसँग आएको उल्टै लास्टमा त प्लान नै सबै चौपट भइदियो यार अलरेडी हानिसकेको छ नि त यार हट कतिखेर हानी हो साथी हो 1 घन्टा भयो हट हामीले यहीँ हानु होला भनेर सोचेको थियौँ चौपट भइहाल्यो नि हाम्रो पनि केही हुँदैन सो गाइज हामीले चाहिँ यहीँ माछा मार्ने भनेर आएको थियौँ होइन साथीहरूले हालिसकेको रहेछ होइन अब के हो कति माछा निक्ल्यो त भर्खर हालेको हाइट तेरिका यो ठाउँ दामी थियो यार यो यहाँबाट चट्ट यो माछा चाहिँ यहाँ डरो सो गाइज बर्बाद भयो हामीले यहीँ माछा मार्नु खोजेको थियो होइन प्लान चाहिँ एकदम चौपट भयो हामीले माछा मारौँ भनेको यहाँ चाहिँ केटाहरूले हानिसकेको रहेछन् अब हामी घरतिर फर्किनुपर्छ होला बाख्रा पनि छ त हौ यहाँ त हट हट
आज हाम्रो प्लान फेरि अघि 12 कति 1 बजेदेखि कति 11 बजेदेखि प्लान भइरहेको थियो हामीले आज माछा मार्ने भनेर होइन सब चौपट भएर चाहिँ हाम्रो गोपाल साथी चाहिँ पुरा निराश भएर बसिरहेछ कोन हान्दै बसिरहेछ यो पनि आएको थियो यो पनि खोइ दाइले भएको बिहानै हेर्नु भएको थियो नि त दाइले बिहानै हेर्नु भएको रहेछ यो ठाउँमा के गर्नु माथि नै ठाउँ थियो त माथि हैन छैन सबै मारिसकेको माथि चिकन दिन्छ ब्रदर कसरी थाहा भयो यहाँ माछाको त हामी ए सब किरा भेला भएछ अनि माछा त जत्रो पानी हो आज बल्ल बल्ल यसो माछाको अनुहार हेर्न पाइन्छ भनेर आएको त के गर्नु आज हेर्ने मात्रै पाइने भयो यति पानीमा कि सुगाई यहाँ चाहिँ माछा चाहिँ एकदम ठुल्ठुलो रहेछ होइन यहाँ चाहिँ अब मैले यहाँबाट देखिरहेको छु आँखाले पुरा पल्टिरहेछ माछाहरू त्यहाँ पुरा होइन अनि आज हाम्रो अब साथीहरूले चाहिँ माछा भक्कु पार्ने भयो होइन अब हामी यता जाउँ भने माछा छैन उता तलतिर पनि माछा छैन अस्ति हामीले हाम्रो साथीहरूले चाहिँ यहाँ पुरै ग्वालीहरू देखाउँदै थियो होइन अनि आज चाहिँ चट्ट यो यहाँ चाहिँ फेरि किचडा माछा छैन त यहाँ यहाँ म्याक्सिमम् चाहिँ किचडा माछाहरू छ जो चाहिँ तपाईँले लोन्ड्रा खोलामा तपाईँले त्यो भिडियोमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ होइन त्यस्तै खालको माछा छ क्या यहाँ तर माछा चाहिँ हेभी छ लगभग तपाईँको 9-10 केजी होला यहाँ कति छ दाइ तपाईँको अन्दाज भन्नु त कति होला रमेश दाइ होला नि 15-20 किलो 15-20 केजी होला भिडियो बनाउनु पर्ने हुन्छ नि हामीले यहाँ भिडियो बनाएर कम्ता तपाईँहरूलाई यसो हल्का हामीले चिनाउनु पऱ्यो नि त मङ्गलारेमा बल्छी मेन भनेर बल्छी धुर्पे ल मजाले माछा मार्नु होला ल ब्रदरहरू ल हामी चाहिँ अब लाग्यौँ गाई छैन अब यो हाम्रो माछा आज मराइ भएन अब कुनै दिन फेरि आएर चाहिँ तपाईँहरूलाई माछा मारेको देखाउनु पर्ने हुन्छ हामीले फेरि यो माछा मार्ने क्रममा चाहिँ हाम्रो पर चाहिँ हाम्रो त्यो सबै के अरे हाम्रो बाँसहरू चाहिँ राखेको छौँ होइन 2 घना लगभग बाँसहरू राखेको छौँ आजको भिडियो हाम्रो भएन केही छैन अर्कोचोटि हामी गरौँला अनि अहिले चाहिँ हामी अब रङ्गे हात फर्किनु परिरहेछ होइन एकदम निराश भएर हाम्रो गोपालजी र हाम्रो भेनाश्री होइन हाम्रो पुच्चे डनहरू त्यसै गरी म पनि होइन हामी चाहिँ जस्ट 2 घन्टा 1 घन्टा या 2 घन्टा हामी लेट भयौँ क्या 2 घन्टा 1 घन्टा हामी अलिक छिटो भइदियो चाहिँ हामीले चट्टा हाम्रो हातमा चाहिँ त्यो हुन्थ्यो आज होइन गाइस तपाईँले हेर्न पाउनुहुन्थ्यो तर आज हाम्रो लागि चाहिँ ब्याड सिन भइदिएको छ होइन यहीँको केटाहरूले चाहिँ अब हान्दिसकेको छ केही छैन हामीलाई होइन अर्कोचोटि हामी तपाईँलाई माछा मारेर देखाउँछौँ सो गाइस अब यस्तै भयो भिडियोमा होइन अब हामी चाहिँ घरतिर फर्किँदैछौँ खाली हात होइन हातो लागेको सुन्न सधैँभरि यस्तो हुन्न है त हो क्या न बाबु कहिले काहीँ यस्तो हुन्छ जिन्दगीमा होइन सो गाइस यति भन्दै अब हामी चाहिँ अब घरतिर फर्केको तर पनि हामी निराश हुँदैन होइन गोपाल चाहिँ अनि के आज घरमा पुरा दरो बरलाई तेल तताएर राख है आज माछा खानुपर्छ भनेर भन्नुभएको थियो नै भन्नुभएको थियो कि नै खानै छैन हौ घरमा हो र त्यतिकै दोकानबाट हिँडेको मान्छे आज माछा मार्ने पुरा धोको थियो होइन फेरि हाम्रो अब गोपालजीको अब तिहार पछाडि त फेरि बराइनको भिजा लाग्दैछ होइन त्यहाँ पछि बराइन सुर्र हो त्यहाँदेखि अनि कति वर्ष पछाडि भेट हुन्छ होइन तर माछा मार्ने अन्तिम भनेर पुरा एक्साइटेड भएको थियो तर आलु खाइस् भने इस भयो जस्तो भयो क्या इस खाइस् माछा भने जस्तो भयो सो गाइस यस्तै छ जिन्दगी है त सो आजको लागि हाम्रो भिडियो यति अन्त्य हुन्छ सो एभ्रीवान बाई बाई सी इन द नेक्स्ट भिडियो एभ्रीवान बाई बाई